आदरणीय श्रोता नमस्कार अनि हार्दिक ज्ञान अभिवादन कार्यक्रम ताजा संवादको साथमा हामी उपस्थित भइसकेका छौँ। म राजकुमार, प्रविधि कक्षमा प्राविधिक साथी सुषमाजी हुनुहुन्छ। हामी दुवैजना कार्यक्रम ताजा संवादको यो अर्को अङ्कमा तपाईँलाई हार्दिक स्वागत गर्छौँ। तपाईँ रेडियो फिकल 90.6 MHz इन्टरनेट अनलाइनमा www.radiofikal.org.np तपाईँले हामीलाई सुनिरहनु भएको छ र हामी विभिन्न व्यक्तित्वहरूसँग कार्यक्रम ताजा संवादमा कुराकानी गर्छौँ। राजनैतिक दलका व्यक्तित्वहरूसँग, प्रशासनिक क्षेत्रका व्यक्तित्वहरूसँग, बुद्धिजीवीहरूसँग, नागरिक समाजका व्यक्तित्वहरूसँग लगायत सबै सबै व्यक्तित्वहरूसँग, सबै क्षेत्र तह र तबकाका व्यक्तित्वसँग हामी यो कार्यक्रममा कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नको लागि इलाम जिल्लाका प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्का हुनुहुन्छ। उहाँसँग हामी आज कुराकानी गर्दैछौँ। उहाँ आज हाम्रो प्रत्यक्ष सम्पर्कमा रहनु भएको छ। म उहाँसँग आजको अङ्कमा कुराकानी गर्दैछु। श्री साहब, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। हजुर, अहिले अब हामी चाहिँ खास गरी यो चाडबाडकै सन्दर्भमा, अब चाडबाड सुरु भइसकेको अवस्था रहेको छ, सुरु हुन लागेको र अब चाहिँ चाडबाडको गतिविधिहरू अगाडि बढ्ने क्रममा रहेको छ। चाडबाडमा अलि बढी शान्ति सुरक्षाको कुराहरू लगायतका विभिन्न एक्टिभिटिजहरूलाई प्रशासनले नियन्त्रण गर्ने गर्छ। यसपालि तपाईँहरूले के कसरी आफ्नो गतिविधिहरू अगाडि बढाउँदै हुनुहुन्छ? धन्यवाद। हामी यो 2078 सालका प्रमुख पर्वहरूको सम्मुखमा छौँ। बडा दशैँ हाम्रो अगाडि आइसकेको छ। यो अवसरमा म सम्पूर्ण इलामवासी र यो एफएम सुनेर बसिरहनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना व्यक्त गरिरहँदाखेरि यो चाडबाडका समयमा चाहिँ यहाँहरूले धेरै उल्लासपूर्ण वातावरणमा यो चाड मनाउनुहोस् भन्ने चाहन्छु र त्यो गर्दाखेरि विभिन्न खालका घटना दुर्घटनाहरू हुन सक्छन्, त्यसबाट सचेत रहन म अनुरोध गर्दछु। यी घटना दुर्घटनाका सम्भावनाहरू भनेको एउटा, हामी यो बेलामा विभिन्न ठाउँमा यात्रा गर्छौँ, यात्रा गर्दा यात्राका क्रममा बाटामा यात्रुहरू ठगिने अथवा अप्ठ्यारोमा पर्ने सम्भावनाहरू रहन्छ। त्यो सम्बन्धमा हामीले यातायातका क्षेत्रमा एउटा नागरिक हेल्प डेस्क स्थापना गरेका छौँ, फिकलमा छ, यहाँ इलाममा छ र अन्य पनि आवश्यकता अनुसार हामीले दोर कलशमा पनि उ गर्छौँ र त्यहाँबाट हामीले नागरिकहरूलाई सहयोग पुर्याउँछौँ भन्ने कसैले गलत काम गर्यो त्यो यातायातका क्रममा यात्रुहरूमाथि भने हामी तत्काल कारवाही गर्ने गरिकन एउटा योजना बनाएका छौँ। अर्को कुरा, यो चाडबाडको समयमा हामी आफन्तहरूलाई भेट्न आउँदा जाँदाखेरिकन चाहिँ कोरोना बोकेर, अघि पछि हामी कोसेली बोकेर जान्छौँ, यो बेला कोरोनाको यो प्रभाव घटिसकेको छैन, धेरैलाई यो सङ्ख्या कम भएको, मृत्यु कम भएको हुँदा कम भयो कि शून्य भयो कि भन्ने भ्रम पनि छ, त्यस्तो होइन। प्रत्येक दिन इलाममा कोरोना सङ्क्रमण देखिरहेको छ। यो स्वास्थ्यका मापदण्डहरू पालना गर्न सबैलाई अनुरोध गर्दछौँ र त्यो पालना भए नभएको अनुगमनको संयन्त्र हामीले बनाएका छौँ, हामी त्यो पनि गरिरहेका छौँ। त्यस्तै चाडबाडका लागि हामीले समग्रमा एउटा चाडबाड लक्षित सुरक्षा योजना बनाएका छौँ, त्यसलाई हामीले कार्यान्वयन गर्दै गइरहेका छौँ। यस क्रममा अरू पनि ती विषयहरू समेटिएका छन्, जस्तै आफूले घर छोडेर आफन्तकामा आशीर्वाद थाप्न आउँदा जाँदा घरमा चाहिँ एक्लै हुने, चोरी डकैती लगायतका कामहरू हुन सक्ने कुराहरूलाई ध्यानमा राखेर हामीसँग त्यो पनि योजना छ। अनि विशेषतः खानपान गर्दाखेरि आफू स्वस्थ रहने गरी, खुसी रहने गरी खानपान गर्नुहोस् भनेर हाम्रो अनुरोध रहेको छ। यो बेलामा अनावश्यक अथवा बढी मात्रामा मदिरा पिएर सार्वजनिक स्थलमा हिँड्ने लगायतका कामहरू गरेर अरूलाई डिस्टर्ब गर्ने कामहरू भयो भने हामीले कानुनको दायरामा ल्याउनु पर्ने हुनसक्छ, त्यसो नगर्नुहोस् भनेर यसतर्फ पनि हाम्रो योजना छ र हामी त्यो योजना अनुसार काम गरिरहेका छौँ। कसैले अरूलाई डिस्टर्ब गर्ने गरी खानुभयो भनेदेखि यहाँलाई स्वास्थ्यमा खराबी त गर्छ नै, अरूलाई डिस्टर्ब गरे हामीले फेरि कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। र यही क्रममा चाहिँ हामीले अब समय कटाउन, उल्लासलाई वृद्धि गर्न खेलबाड पनि गर्ने गर्दछौँ, तर जुवाको परिभाषाभित्र पर्ने कुनै खेलहरू खेलिएको देखियो भने उहाँहरूको दसैँ लगायतका चाडपर्व बिग्रिने सम्भावना निश्चित छ। त्यस्तो नगरिकन चाहिँ परिवारका सदस्यहरू बल्ल बल्ल भेट भएको बेलामा भलाकुसारी गरेर अन्य मनोरञ्जनका माध्यमहरू उपयोग गरेर त्यसलाई चाहिँ उपयोग गर्न हामी अनुरोध गर्दछौँ। जुवा तास लगायतका जुवाको परिभाषाभित्र पर्ने कुनै पनि कर्म भयो भने यो छुट्टीको अवधिभरि उहाँहरूको चाहिँ अब अदालत पनि बन्द हुने हुनाले म्याथप पनि हुँदैन, कुनै सुनवाई पनि हुँदैन, हामीले हिरासतमै राखिराख्नु पर्ने हुन्छ छुट्टीको अवधिभरि। त्यसैले यहाँहरूको चाडबाड बिग्रिने जोखिम पनि रहन्छ,
हामीले त्यसतर्फ पनि सचेततापूर्वक हाम्रा आँखाहरू लगाइराखेका छौँ। हाम्रा प्रत्येक घरमा, नागरिकका घर घरमा यी यस्ता गलत कामहरूका विरुद्ध आँखा पुग्ने गरिकन प्रशासनको आँखा, सुरक्षा कर्मीहरूको आँखा पुग्ने गरी योजना बनाएका छौँ र कार्यान्वयन गरिरहेका छौँ। हजुर, अब यस्तै लाग्ने खाद्यान्नको कुरा गर्दाखेरि चाडबाडको समयमा चाहिँ अखाद्य पदार्थहरूको बिक्री वितरण धेरै हुने, मिठाई लगायतमा पनि अखाद्य कुराहरू, बासी चढे गलेको कुराहरू बढी बिक्री वितरण हुने, यसले चाहिँ जनताको स्वास्थ्यमै असर पर्ने कुराहरू बढी हुन्छ। मैले केही दिन अगाडि जिल्ला प्रशासन कार्यालय लगायत मार्फतै हुनुपर्छ अनुगमन गरिरहेको भन्ने खबरहरू पनि हामीले सुनिरहेका थियौँ। के छ यो अखाद्य पदार्थ प्रयोगलाई नियन्त्रण गर्नका लागि यहाँहरूले चाहिँ अलि स्मुथली कदम चाल्नुपर्दा के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ? हामीले बजारमा उपभोक्ता यो बेलामा बढी उपभोग हुन्छ, उपभोक्ताहरूले सामानहरू बढी किन्नुहुन्छ, उहाँहरू ठगिनु हुने सम्भावना पनि छ। हामीले उपभोक्ताको हितलाई ध्यानमा राखेर व्यापारी वर्गलाई सबैभन्दा पहिला सचेत गराएका थियौँ। हामीले चाहिँ पालिका स्तरमा पनि पुगेर कतिपय पालिकाहरूमा, कतिपय हाम्रो सदरमुकामै पनि उद्योग वाणिज्य क्षेत्रका व्यवसायी साथीहरूसँग अन्तर्क्रिया गरेर पनि यी कामहरू गलत हुन्, यी काम भयो भने हामीले तपाईँहरूमाथि चाहिँ अब निगरानी राख्छौँ र तपाईँहरूले गलत गर्नुभयो भने कानुनको दायरामा ल्याउनुपर्छ, तपाईँहरूले चाहिँ गलत काम केही नजानेर भएको छ भने पनि यी चाहिँ काम गलत हुन्, यिनीहरूलाई सुधार्नुहोस् भनेर मौका पनि दिएका छौँ। पहिला नै हामीले चिन्ने तल्ला छोप्या जस्तो गरेर झ्याप्प धम्किने गरिकन अनुगमन हुनुपर्छ भन्ने पनि कतिको बुझाइ रहेको थियो। हाम्रो काम बजारलाई स्वच्छ र पवित्र बनाउने भएको हुनाले हामीले यो अन्तर्क्रिया मार्फत जानकारी पहिलो चरणमा गरायौँ। त्यस पछाडि हामीले बजार अनुगमन सुरुवात गऱ्यौँ। हामीले प्रमुख बजारहरूमध्ये धेरै बजारहरू अनुगमन गरिसकेका छौँ र यो निरन्तर छ। यहाँहरूले खबरहरू पढ्नु पनि भएको छ, छाप्नु र प्रसारण गर्नु पनि भएको छ। हामीले फिकलमा गऱ्यौँ, इलाममा गऱ्यौँ, बरबट्टेमा गऱ्यौँ, मङ्गलबारेमा गऱ्यौँ, लगायतका धेरै ठाउँहरूमा गऱ्यौँ। तर यी गरेका ठाउँहरू पनि सकिए भन्ने होइन, यो स्याम्पल हो। हामीले त्यहाँ केही गलत कुराहरू पायौँ, तिनीहरू ती गलत कामहरूलाई हामीले ती नियन्त्रण गरेका छौँ, कतिलाई जरिवाना ठाउँको ठाउँ गरेका छौँ, उहाँहरूबाट जफत गरेका छौँ, धेरै सामानहरू जफत गरेका छौँ। विगतमा यी जफत गरिएका सामानहरू जिल्ला प्रशासनमा ल्याउने पछि चाहिँ कागज गर्ने, फिर्ता दिने जस्ता कामहरू पनि भए भन्ने कुराहरू पनि सुनिए र हामीले कतिले फिर्ता पाएनौँ भन्ने गुनासो पनि गर्नुभयो। जुन अखाद्य थियो त्यो फिर्ता पाउने कुरा पनि होइन, फिर्ता दिने विषय पनि होइन। त्यसैले हामीले अहिले जो जसकामा जहाँ यी अखाद्य म्याप नागेका, लेभल नटाँसिएका चिज वस्तुहरू भेट्टायौँ, तत्काल उहाँकै अगाडि हामी अनुगमन टोलीका सबै सदस्यहरूले मुचुल्का गरेर ठाउँको ठाउँ ती चाहिँ नष्ट गरेका छौँ, गराएका छौँ। त्यसो यसरी उहाँहरूको पनि चाहिँ लगानी डुबेको छ, त्यो पनि एक किसिमको सदाय भएको छ र कतिपयका सामानहरू धक तराजु लगायतका कुराहरू जफत गर्नु परेका छ, कानुनको प्रक्रिया सुरु गरेर जरिवाना समेत गर्नु परेको छ। यो निरन्तर छ, चलिरहन्छ, दसैँका दिनमा पनि यो चलिरहन्छ। हामीले हाम्रो यहाँको उसले नपुगेको अवस्थामा वाणिज्य कार्यालय विराटनगरबाट, नापतौल कार्यालय विराटनगर र भद्रपुर के अरे चारालीबाट प्रतिनिधिहरू मगाएर समेत यो अनुगमन गरेका छौँ, यो निरन्तर छ। हजुर हजुर, यसरी तपाईँहरूले अनुगमन गर्दै गर्दाखेरि बढी चाहिँ कस्तो पाइयो, कुन क्षेत्र बढी जोखिमको पाइयो? जस्तै अखाद्य पदार्थहरू बिक्री वितरण लगायतका कुराहरू कतिको यहाँहरूले चाहिँ अनुगमनको क्रममा प्राप्त गर्नुभयो? हामीले अहिले चाहिँ धेरै जसो यो यात्राका क्रममा बालबच्चा र अरू यात्रुहरूले उपभोग गर्ने पेप्सी अथवा कोका कोला अथवा यो पेय पदार्थहरू, हजुर, अनि यो लेज लगायतका बच्चाहरूलेबाट झगडाको दबामालाई किनाउने कुराहरू लगायतका कुराहरूमा चाहिँ म्याद नागेको, लेभल नभएको जस्तो कुराहरू पाएका छौँ। तिनीहरूलाई ती ठाउँको ठाउँ नष्ट गरेका छौँ र अब कतिपय भण्डारणको क्षेत्रमा पनि कमी कमजोरी गरेको, जसरी सामग्रीहरूलाई एउटा उचित वातावरणमा, उचित टेम्परेचरमा राख्नुपर्छ, कतिपय कुरा घाममा राख्नु हुँदैन, कति कुरा ओसिलो ठाउँमा राख्नु हुँदैन, जस्तो चिसो घाममा राखे त्यसको स्वाद उडेर जान्छ, सेतो हुन्छ, धेरै ओसिलो ठाउँमा राखे ढोसी पर्छ, त्यसका लागि उपयुक्त वातावरणमा राख्नुपर्छ। यो मैले उदाहरणका लागि भने, यसरी कतिपय कुराहरू सही हुँदा हुँदै पनि राख्ने, सञ्चय गर्ने, भण्डारण गर्ने तरिका नमिलेका कारणले पनि ती वस्तुहरूको गुण नष्ट भइरहेको छ। यो विषयमा पनि हामीले हाम्रा उद्योगी व्यापारी व्यवसायी साथीहरूलाई जानकारी पनि गराएका छौँ र यो क्षेत्रमा पनि हामी अनुगमन गर्दैछौँ। हामी वस्तुको निर्माणको म्याथको कुराहरूदेखि लिएर
भण्डारण गर्दाको अवस्थामा उहाँहरूले पुर्याउनु पर्ने जुन सजगता हो, सावधानी हो, त्यो पनि पुर्याए नपुर्याएको सम्म हामी त्यति सूक्ष्म रूपमा सम्म अगाडि बढेका छौँ। हजुर हजुर। अनि अब जुवा तासको अघि तपाईँले पनि सामान्यतया कुरा उठाउनु भयो, यो जाडबाडको समयमा चाहिँ अत्यन्तै धेरै हारमार हुने खालको जुवा तास पनि हुन्छ र सामान्यतया साधारण खालको जुवा तास पनि हुने गरेको ग्रामीण इलाकादेखि लिएर सहर बजार पनि हुने गरेको पाइएको छ। गत सालतिरको चाडबाडमा पनि त्यस्तो धेरै नै पाइएको थियो भने यो साल पनि हुने सम्भावना धेरै छ। यस्तातर्फ चाहिँ यहाँहरूले चाडबाडको बेलै अझ बढी चाहिँ अनुगमन गर्नुपर्ने अथवा छड्के चेकजाच गर्नुपर्ने अवस्था देखिन्छ, कसरी तपाईँहरूले जनशक्ति परिचालन गर्नुहुन्छ यतातर्फ? हामीले गएका चाडबाडका समय पनि केही मान्छेहरूको चाडबाड बिग्रिएको थाहा पाएका छौँ, थाहा छ, हामीले ल्याएर कारवाही गरेका छौँ, उहाँहरूलाई हिरासतमा राखेका छौँ र मुद्दा चलाएका छौँ। यो वर्ष पनि त्यो गर्छौँ, कसरी भनेर भन्ने अहिले भन्ने र उहाँहरूलाई जानकारी दिने कुरो होइन, तर अघि नै मैले भने प्रत्येक घरमा हाम्रा आँखा पुग्ने गरिकन, सोझै सिडिओ त्यहाँ पुग्दैन तर त्यहाँको जानकारी सिडिओकामा आउने गरिकन र त्यो खेल्दा खेल्दै हामीले समातेर ल्याउन सक्ने गरिकनको हाम्रो योजना छ। त्यो अनुसार हामीले चाहिँ हाम्रो योजनालाई कार्यान्वयन गरिराखेका छौँ। कसैले म त मेरो घरमा कोठामा लुकेर खेलिरहेको छु, कसले थाहा पाउँछ र भन्ने भ्रममा नपरे हुन्छ भन्ने कुरा पनि म यहाँको यो लोकप्रिय एफएम मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। हजुर, अहिले कोरोना भाइरसको चपेटा पनि सामान्यतया कायमै छ, यद्यपि इलाममा केही घटेको भन्ने हामीले खबरहरू प्राप्त गरिरहेका छौँ। त्यस बेला चाडबाडमा हुन सक्ने गतिविधिबाट कोरोना भाइरस पुनः बढ्न सक्ने खतरा पनि रहेको छ, यतातर्फ चाहिँ कस्तो सावधानी अपनाउने योजनामा हुनुहुन्छ यहाँहरू? मैले अघि सुरुमा पनि भने कोरोना सकिएको होइन इलाममा, परीक्षण थोरै परीक्षण केही घटेको छ, परीक्षण गर्ने हाम्रो टेन्डेन्सी कम भएको छ, कतिले चाहिँ हामी हेरेर स्वस्थ नै छौँ र बोकेर हिँडेका छौँ र अरूलाई चाहिँ सारेका छौँ, आफूले चाहिँ पचाएका छौँ, त्यो इम्युनिटी पावरमा भर पर्छ। अगाडि आफ्नो अगाडि सामने चाहिँ स्वस्थ मान्छे देखिन्छ तर त्यो मान्छेभित्र भएको चाहिँ कोरोना हामी कामा सर्छ, यो अवस्था छ। आज पनि 12 जनामा कोरोना पोजिटिभ देखिएको छ र 1 जनाको मृत्यु भएको छ इलाममा, इलामको 11 नम्बर वडामा। यो भनेको कोरोना सकियो भन्ने भ्रममा नपर्नु हुन मैले अनुरोध गर्दछु। प्रत्येक दिनको कोरोना सङ्क्रमणको अवस्था, प्रत्येक कुन वडामा कति सक्रिय सङ्क्रमित हुनुहुन्छ, कुन वडामा कतिजनाको डेथ भइसक्यो अहिलेसम्म भन्ने जस्ता जानकारीहरू हामीले इलाम के अरे डिएओ इलाम अथवा जिल्ला प्रशासन इलाम भन्ने चाहिँ फेसबुक नेपालीमै टाइप गरेर हेर्नुभयो भने प्रत्येक दिनको यो अपडेट हामीले राखेका छौँ। तपाईँले सुरु वैशाखदेखि आजसम्मको प्रत्येक दिनको हेर्न सक्नुहुन्छ। यो एउटा तथ्य मैले यहाँहरूको समक्ष राखेँ, यो सकिएको छैन भन्ने कुराको। र अहिले अघि पनि भने यात्राका क्रममा यो सर्ने र घरमा कसैले हामी चाहिँ बाहिर बसेर स्वस्थ मान्छे आउँछौँ भनेर ठान्छौँ, घरमा रहिरहेका हाम्रा चाहिँ वृद्ध बाबा आमा हजुरबा हजुरआमा लाला बालाहरू साना साना जसको चाहिँ इम्युनिटी पावर एकदमै कम छ उहाँहरूमा यो सार्ने जोखिम हामीमा छ, त्यसैले यात्रा गर्दा सुरक्षित साथ यात्रा गरौँ, मास्क लगाऊ, सेनिटाइजर लगाऊ भनेर यहाँहरूलाई आह्वान पनि मैले गरेको छु। र अहिले हामीले प्रत्येक सवारी साधनहरूमा चालक सहचालकहरूले मास्क सेनिटाइजर लगाउनै पर्ने अनि यात्रुहरूले पनि त्यो लगाउनै पर्ने गरिकन यो मापदण्डको लागि आह्वान पनि गरेका छौँ, उहाँहरूलाई सूचित गराएका छौँ, त्यो भएन भने हामी कारवाही पनि गर्छौँ। हामीले चाहिँ यो कुरा आह्वान र कारवाहीको तहमा लाने गरी नीति पनि बनाएको व्यवहार म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। तर तपाईँहरूले नीति बनाए पनि व्यवहारमा देखिएन नि सिर साहब, जस्तै बजारतिर अथवा बिना मास्क हिँडिरहेको र यात्राको क्रममा पनि अनुगमन अलिक फितलो हो कि यतातर्फ भन्ने देख्न सकिन्छ नि। स्वास्थ्य आफ्नो हो, आफ्नो स्वास्थ्यको ख्याल आफूले राख्नुपर्छ पहिलो कुरा। हजुर, अनि अघि नै मैले भने बुवा आमा छोराछोरी हाम्रा आफ्ना हुन्, त्यसैले उहाँहरूको स्वास्थ्यको जोखिमलाई हामीले ध्यान दिनुपर्छ पहिलो कुरा। मैले यो कुरा आह्वान गरेँ यहाँहरूसँग, हामीसँग प्रहरी छ, प्रहरीले चाहिँ बाटामा यो काम गरिरहेको छ, तर प्रत्येक व्यक्तिको पछाडि बाटामा हिँड्ने गरेको व्यक्तिका पछाडि पुग्ने गरी प्रहरी चाहिँ छैन, त्यसैले प्रहरीले देखेन भनेर नदेख्दाखेरि चाहिँ उहाँमा रोग नसर्ने होइन, यो कुरा स्वयं व्यक्तिले बुझ्न आवश्यक छ। हामीले इलाममा ठुलो क्षति बेहोरिसकेका छौँ, यो कुरा म स्मरण गराउन चाहन्छु उहाँ यहाँहरू सबैलाई। त्यसो हुनाले हाम्रो यो अनुगमनै नभएको थड्केरै नभएको चाहिँ होइन, हामीले भेटेका ठाउँमा ठाउँको ठाउँ जरिमाना पनि गरेका छौँ, अहिले यो
कोरोना महामारी नियन्त्रणको अध्यादेश कार्यान्वयनमा रहेको अवस्था छ। यो अध्यादेशले 3 लाखसम्म ठाउँको ठाउँ जरिवाना गर्ने अधिकार दिएको छ। त्यो नतिर्दाखेरि जेल जानुपर्ने हुनसक्छ, त्यस्तो अवस्था नआओस् भनेर यहाँहरूलाई हामी यो माध्यम मार्फत सबैलाई आह्वान गर्न चाहन्छु र हाम्रो प्रहरीले बाटामा अनुगमन गरिरहेको छ। तर यहाँले भनेको अवस्था के हो भने जब प्रहरीको नजिकै पुग्ने मास्क झिकेर लाउने अनि त्यहाँबाट अलिकति दायाँ बायाँ गएपछि मास्क सुकालेर गोजीमा हाल्ने, यसको उपचार हामीसँग पनि छैन। स्वास्थ्य यहाँको आफ्नो निजी सम्पत्ति हो, त्यसलाई जोगाउन बचाउन यहाँ स्वयं सजग हुन आह्वान पनि गर्दछु। हजुर हुन्छ, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो। अन्त्यमा जिल्ला प्रशासन कार्यालयको तर्फबाट अथवा इलाम वासीको लागि यहाँले र यहाँको चाहिँ क्षेत्रबाट केही भन्न रहलपल छ सिरी सर? धन्यवाद, यहाँले यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनुभयो इलामवासीलाई जानकारी गराउनको लागि। म फिकल एफएमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो पर्वलाई उल्लासपूर्ण बनाऊ, दुःखदायी नबनाऊ, त्यसका लागि हामीले खानपानमा सजगता अपनाऊ, यात्रा गर्दा सजगता अपनाऊ र खेलबाड गरेर जो जुवा तास लगायतका कुराहरूबाट हारमारबाट यहाँलाई पुग्ने क्षतिका अतिरिक्त इज्जत र प्रतिष्ठामा पुग्ने आँप छँदैछ। फेरि आएर प्रहरीको चिसो थ्रेडीमा चाडबाडको समय बिताउनु पर्ने स्थिति नआओस् भनेर सजग हुन र सबै थर छिमेकीले पनि यतातिर ध्यान दिन र यस मामलामा सहयोग गर्न म अनुरोध गर्दछु। अहिलेका यो जुन मैले कुराहरू गरेँ यो कार्यान्वयन गर्ने तहमा सबैको साथ र सहयोगको अपेक्षा पनि गर्दछु। धन्यवाद। हुन्छ हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो इलामका प्रमुख जिल्लाधिकारी ध्रुवबहादुर खड्का, हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको थियो। आदरणीय सिडी साहबलाई आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम ताजा संवादबाट प्राविधिक साथी सुषमाजीलाई पनि धन्यवाद भन्दै म राजकुमार विदा लिन्छु। नमस्कार।